यदि साथीहरू तपाईँहरूले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै खास हुनेवाला छ। साथीहरू हामी मध्ये जो कोहीले पनि एन्ड्रोइड फोन चलाउने गर्छ र एन्ड्रोइड फोन चलाइसकेपछि साथीहरू तपाईँको मोबाइलमा रहेको यो गुगल फोटोको बारेमा सबैलाई थाहा भएको एकै कुरा हो, किनकि साथीहरू हामीले हाम्रो मोबाइलमा रहेका ग्यालेरीमा रहेका फोटो भिडियोहरू डिलिट गर्ने गर्छौँ। डिलिट गरिसकेपछि साथीहरू हाम्रो गुगल फोटोमा ती फोटोहरू रहिरहेको हुन्छन्। हामीले डिलिट गरे तापनि हाम्रो मोबाइलको ग्यालेरीबाट ती फोटो भिडियोहरू डिलिट गरे तापनि हाम्रो गुगल फोटोमा ती फोटो भिडियोहरू अटोमेटिकली नै रहने गर्छन्। यदि तपाईँहरूले एन्ड्रोइड फोन युजर हो भने साथीहरू तपाईँहरूलाई अनिवार्य नै थाहा होला। यदि तपाईँहरूले आफ्नो ग्यालेरीमा रहेका कुनै पनि फोटो भिडियोहरू डिलिट गर्नुहुन्छ, डिलिट गरिसकेपछि साथीहरू तपाईँहरूको ती डिलिट गरेका फोटो भिडियोहरू जति पनि हुन्छन् ती गुगल फोटोमा रहेका हुन्छन्। यदि तपाईँहरूले ती फोटोलाई एक क्लिकमा सबै फोटोलाई डाउनलोड गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले सही भिडियो हेर्दैहुन्छ साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा हामीले जान्नेछौँ कि हामीले आफ्नो गुगल फोटोमा रहेका ती फोटो भिडियोहरू एक क्लिकमा सबै फोटो भिडियोहरू कसरी डाउनलोड गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। यदि तपाईँहरूले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरू तपाईँहरूले जान्न सक्नुहुने छैन कि हामीले कसरी कुनै पनि फोटो भिडियोहरू रहेका ती गुगल फोटोमा रहेका कुनै पनि फोटो भिडियोहरूलाई एक क्लिकमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरू देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहोस् र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सर्वप्रथम साथीहरू त्यसको लागि आफ्नो मोबाइलमा रहेको गुगल प्ले स्टोरमा गएर तपाईँहरूले आफ्नो गुगल फोटोलाई अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले अपडेट गर्नुभएको छैन भने तपाईँले यो गुगल फोटोलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि साथीहरू तपाईँले सर्वप्रथम यो एप्लिकेसनलाई ओपन गर्नुहोला, गुगल फोटोलाई ओपन गर्नुहोला। ओपनलाई गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ साथीहरू, साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ लाइब्रेरी रहेको छ, यो लाइब्रेरीमा जानु लाग्छु दि। यसमा गइसकेपछि साथीहरू तपाईँको मोबाइलमा जति पनि फोटोहरू छन् ती फोटोहरू देखाइदिने छन्। गुगल फोटोमा रहेका जति पनि तपाईँले डिलिट गरेका या नगरेका, जति पनि तपाईँहरूको ग्यालेरीमा रहेका ती फोटो भिडियोहरू जति पनि डिलिट गरेका होस् या नगरेका कुनै पनि ती फोटो भिडियोहरू तपाईँलाई यहाँ देखाइदिनेछ। तपाईँहरूले कुनै पनि डाउनलोड गर्न सक्नुहुनेछ यहाँबाट एक क्लिकमा। त्यसको लागि साथीहरू तपाईँलाई मैले केही डाउनलोड गरेर देखाउनेछु यहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा। त्यसको लागि मैले कुनै पनि क्यामेरामा ट्याप गरेँ, क्यामेरामा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्नु यो भिडियोहरू रहेका छन् र यो एउटा भिडियो एउटा फोटो रहेको छ र फोटो भिडियोहरू सबै म तपाईँलाई डाउनलोड गरेर देखाउनेछु। देख्न सक्नुहुन्छ म केही 4-5 फोटो भिडियोहरू तपाईँले देख्नु सक्छु, 9 रहेको छन्। मैले फोटो भिडियो गराएर मैले यहाँ 9 सेलेक्ट गरेको छु। यदि गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नु सक्नुहुन्छ यो थ्री डटमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू यदि तपाईँकामा यो मुभ टु फोल्डर भन्ने अप्सन देखाइदिएको छैन भने तपाईँले सम्झ्नुहोस् कि तपाईँले गुगल फोटोलाई अपडेट गर्नुभएको छैन। गुगल फोटो एप्लिकेसनलाई तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। जब तपाईँले अपडेट गर्नुहुन्छ तपाईँहरूलाई यति यो अप्सन देखाइदिएको छैन भने तपाईँहरूको मोबाइलमा यो अप्सन देखाइदिनेछ। यो अप्सन देखाइसकेपछि साथीहरू तपाईँले सजिलैसँग आफ्नो गुगल फोटोमा रहेका जति पनि फोटो भिडियोहरू थिए ती फोटो भिडियोहरूलाई तपाईँले एक क्लिकमा डाउनलोड गर्न सक्नुहुन्छ। र पहिला कस्तो थियो भने तपाईँले एक एक गरेर डाउनलोड गर्न सक्नुहुन्थ्यो, र अहिले गुगलले नयाँ अपडेट ल्याएको छ, जुन अपडेटले गर्दा साथीहरू हामीले कुनै पनि जति पनि फोटोहरू छन् ती फोटो भिडियोहरूलाई तपाईँले एक क्लिकमा नै डाउनलोड गर्न सक्नुहुनेछ। नयाँ सिस्टमले हामी सबैलाई धेरै नै काम लाग्ने सिस्टम रहेको छ। पहिला हामीले के गर्नु पर्थ्यो भने एक एक गरेर डाउनलोड गर्नु पर्थ्यो भने अहिले हामीले एक क्लिकमा नै सबै फोटोहरूलाई भिडियोहरूलाई एक क्लिकमा आफ्नो ग्यालेरीमा लिन सक्नेछौँ। त्यसको लागि तपाईँले देख्नुहुन्छ थ्री डटमा ट्याप गर्छु भने मुभ टु फोल्डर भन्नुहोस्, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गर्छौँ साथीहरू तपाईँले देख्नुहुन्छ एलाउमा ट्याप गर्नुहोला। एलाउमा ट्याप गर्छौँ साथीहरू तपाईँको मोबाइल कि यस्तो खाले इन्टरफेस खोलेर आउँदैछ र साथीहरू तपाईँको यहाँ फोल्डरहरू केही देखाए सो हुनेछन्। सो भइसक्यो भने तपाईँले कुन फोल्डरमा राख्न चाहनुहुन्छ ती फोल्डरलाई तपाईँले सिलेक्ट गर्नुहुन्छ। यदि तपाईँले नयाँ फोल्डर क्रिएट गर्न चाहनुहुन्छ, नयाँ फोल्डरमा राख्न चाहनुहुन्छ भने त्यसको लागि न्यू फोल्डर भन्नुहोस्, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू कुनै पनि फोल्डरको नाम दिन्छु प्लिज भनेर मैले यसरी सरी म प्रेम नै दिन्छु, मेरो नाम नै दिन्छु पिआरइएम प्रेम भनेर मैले यहाँ नाम दिएँ यो फोल्डरको नाम। क्रिएटमा ट्याप गर्नुहोस्। क्रिएटमा ट्याप गर्छौँ साथीहरू हाम्रो जति पनि यहाँ फोटो भिडियोहरू थिए अटोमेटिक त्यो फोल्डरमा गएर सेभ भइसकेको छ। तपाईँलाई म अब गएर देखाउनेछु। फाइल म्यानेजरमा गएँ,
खालि मेन जारमा गएपछि साथीहरू तपाईँहरू अब आफ्नो स्टोरेज जाने फोन स्टोरेजमा गए फोन स्टोरेजमा गएपछि यहाँ थुप्रै खाले फोटोहरू रहेका छन्। म सर्च गर्छु पिआरइएम प्रेम र प्रेम भनेपछि तपाईँले देख्नुहुन्छ पहिलो नम्बरमा आइसकेको छ। जति पनि हामीले त्यहाँ सिलेक्ट गरेका फोटोहरू थिए 1 2 3 4 5 6 7 8 9 देख्नुहुन्छ भिडियोहरू रहेका छन्। भिडियो फोटोहरू जति पनि थिए हामीले त्यहाँ सिलेक्ट गरेका थियौँ ती फोटो भिडियोहरू यहाँ अटोमेटिकली यहाँ आएर सेभ भइसकेका छन् तपाईँहरूले देख्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले एक क्लिकमा गुगल फोटोमा रहेका ती फोटो भिडियोहरूलाई एक क्लिकमा आफ्नो मेमोरी होस् या ग्यालेरीमा तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ एक क्लिकमा। म तपाईँलाई फेरि त्यसमै गुगल फोटोमा लगेर गएँ। गुगल फोटोमा लगेर गइसकेपछि साथी तपाईँलाई दुईवटा अप्सन दिएको हुन्छ, त्यहाँ तपाईँलाई मैले केही एक दुईवटा फेरि ट्याप गरेर देखाएँ। यसमा ट्याप गर्नुभयो भने मुभ टु फोल्डरमा ट्याप गर्नुभयो भने तपाईँलाई यहाँ दुईवटा अप्सन देखाइदिन्छ। यदि मेमोरी कार्डमा राख्न चाहनुहुन्छ या तपाईँको इन्टरनल स्टोरेजमा राख्न चाहनुहुन्छ, तीमध्ये तपाईँले दुईवटाले सिलेक्ट गर्नुभयो भने तपाईँलाई देखाउँछु एसडी कार्ड फोल्डर भन्नुहुन्छ। तपाईँले यहाँ एसडी कार्डको फोल्डरहरू तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले मेमोरीमा राख्न चाहनुहुन्छ भने तपाईँले यी दुईमध्येबाट तपाईँले एउटामा सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि आफ्नो मोबाइलमा डिलिट भएका या नभएका फोटोहरू तपाईँले गुगल फोटोबाट एक क्लिकमा डाउनलोड गर्न चाहनुहुन्छ, सकिरहनु भएको छैन भने साथीहरू तपाईँले यो प्रोसेसबाट यो तरिकाबाट साथीहरू तपाईँले इजिली आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै साथीहरू आजको सानो जानकारी, आशा छ हजुरहरूले यो भिडियो अवश्य मन पराइदिनु होला भनेर। यति साथीहरू तपाईँले यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। किनकि साथीहरू तपाईँहरूको अर्को साथीलाई यो भिडियोको आवश्यकता हुनसक्छ, जरुरत हुनसक्छ साथीहरू। त्यसैले साथीहरू तपाईँले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउने वाचक साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।